58 पोइन्टले मार्केट बढेर यो रियाक्सन जोन जुन चाहिँ हाम्रो यो एरिया थियो जहाँबाट मार्केटमा सप्लाई आउन सक्थ्यो त्यो एरियालाई पनि ब्रेक गरेर माथि गएको छ। पहिलाको जुन यो ओभरअल सप्लाई आउने ठाउँ थियो, जति मार्केट बढेको थियो अनहेल्दी तरिकाले एउटा न्युजले मार्केटलाई 117 पोइन्टलाई बढाएको थियो, त्यसपछि मार्केटमा करेक्सन आएर फेरि हेल्दी तरिकाले मजाले सबै, जस्तै कि पहिला तपाईँको 100 रुपियाँबाट 81 110 रुपियाँ कुनै कम्पनीको स्टक पुगेको थियो भने, प्राइस पुगेको थियो भने 2 3 4 5 6 7 8 9 त्यो प्राइसमा कारोबार भएको थिएन र त्यो हेल्दी तरिकाले जस्टिफाइड वेमा मार्केट बढ्नको लागि के गर्छ त, मार्केटले त्यो ग्याप फुलफिल गर्न आउँछ भन्ने कुरा हुन्छ। त्यसपछि मार्केट यो ठुलो रेड क्यान्डल बनाएर मार्केट तल झर्यो। तल झरेपछि 9 8 7 6 4 5 2 सम्म त्यसरी कारोबार भयो। त्यसपछि फेरि भोलिदेखि फेरि 2 3 4 5 गर्दै कारोबार भएर चाहिँ यो ओभरअल सबै एरियालाई चाहिँ जस्टिफाई गरेर मार्केट अहिले बढेर गएको छ है त। भनेपछि यो अब पोजिटिभ सिग्नल हो मार्केटको लागि र पहिलाको डिमान्ड जोन जहाँसम्म क्रिएट भएको थियो न्युजले गर्दा त्यो एरियाभन्दा पनि मार्केट माथि गइसकेको छ। भनेपछि अब हाम्रो लागि रियाक्सन जोन अब फेरि एउटा यही हुनसक्छ 2200 को एरिया होइन। अब फेरि अब के कसरी रियाक्ट गर्छ अब यो हेर्नु पर्यो हामीले। 2180 देखि 2210 यो जोनमा मार्केटमा यदि तपाईँहरूले केही प्रफिट बुकिङ गर्न खोज्नु भएको छ, तपाईँ केही छ भनेदेखि यो जोनलाई हेर्ने हो। नभए यो जोन पुग्नुभन्दा अगाडि नै मार्केटमा थोरै केही देखिएर, किनभने अब पनि यो एरियाले टच गर्यो भने चाहिँ अब यो एरियामा रोकिन्छ जस्तो चाहिँ अब लागेको छैन। मार्केट धेरै नै माथि जान चाहिँ यो साइकोलोजिकल लेभल धेरै भयो यो एरियामा। फेरि पनि सप्लाई आउनुपर्ने, फेरि सुटिङ स्टार क्यान्डल बन्नुपर्ने, फेरि नेगेटिभ क्यान्डल बन्नुपर्ने र त्यहाँबाट फेरि सप्लाई देखिनुपर्ने जस्तो कुरा चाहिँ छैन। त्यसैले बारम्बार त्यही रेजिस्टेन्स लेभललाई मात्र सोचेर नबसौँ। तर पनि अब एरिया त हो, पहिल्यै रेगुलर अब यत्रो 2-3 वर्षमा त्यो एरियालाई ब्रेकै गर्न सकेको छैन भने त्यो एरियामा अलिकति फोकस गर्नु चाहिँ पर्छ हामीले। अब अरू कुरा सबै पोजिटिभ छ। मार्केटमा भोल्युम हेर्छौँ भने भोल्युम एकदम ठुलो आएको छ, 4.5 अर्बको भोल्युम आएको छ। मैले तपाईँलाई के पनि भनिरहेको थिएँ भने मार्केट बढिरहेछ र भोल्युम पनि इन्क्रिज भइरहेछ भने यो एकदम पोजिटिभ कुरा हो र यसले मार्केटलाई अझै माथि लान चाहिँ सक्छ भन्ने कुरा गरिएको थियो नि है। र मार्केटमा भोल्युम आइरहेछ, इन्जेक्ट भोल्युम राम्रो, क्यास मजाले इन्जेक्ट भइरहेछ, क्यास इनपुट हुन थाल्यो भन्ने कुरा देखियो। र अब चाहिँ म्यानिपुलेटिभ सेक्टर हाइड्रोहरूतिर मात्र नभएर अरू सेक्टर जुन जुन हुन्छ तपाईँको अदर सेक्टर भयो अथवा लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स, माइक्रो फाइनेन्स, ओभरअल सबै सेक्टरमा एकदम पोजिटिभ इम्प्याक्ट परेको छ। र माइक्रो फाइनेन्स सेक्टर हिजो लिडिङ सेक्टर थियो, त्यतातिर इन्ट्रीको लागि हेऱ्यौँ। त्यसपछि लाइफ इन्सुरेन्समा हुनसक्छ भनेको थियौँ, त्यता पनि राम्रो देखिएको छ। र आज किन यसरी बढ्यो लाइफ इन्सुरेन्स होइन। अब नन लाइफ इन्सुरेन्सतिर इन्गेजमेन्ट आउला कि नआउला, फाइनेन्स डेभलपमेन्ट ब्याङ्क के होला र हाइड्रो पावर सेक्टर के होला त। अब तपाईँहरूको होल्डिङ के कसरी बनाउनु भएको छ, कसरी चाहिँ यसलाई हामीले म्यानेज गर्नुपर्छ भन्ने विषयमा बढी फोकस गरौँ, न कि अब भोलिको मार्केट के हुन्छ भन्ने कुरा पनि थोरै स्लाइटली चाहिँ गर्छौँ। तपाईँहरूलाई सजिलो हुने तरिकाले चाहिँ केही अपडेट चाहिँ गरौँ मार्केटमा है त। 60 पोइन्टले लगभग मार्केट बढेको छ, 4.5 अर्बको भोल्युम आएको छ, यो कुरा त हामीले देखि नै हाल्यो। त्यसपछि जाउँ हामी सेक्टरतिर। सेक्टरमा के देखिएको छ, सबैभन्दा बढी कुन सेक्टर बढेको छ देख्नु भएको छ तपाईँहरूले? लाइफ इन्सुरेन्स सेक्टर बढ्यो, 5.5% बढेको छ। त्यसपछि सेकेन्डमा कुन बढेको छ? माइक्रो फाइनेन्स 5%ले, 5.5 यो दुईवटा सेक्टर अझै पनि लिडिङै छ। एक दिन मात्र बढेर होल्ड हुन्छ कि माइक्रो फाइनेन्स भनेको भएन नि, बढ्यो नि। त्यसैले गर्दा हिजो लिएको बाई पोजिसन के भयो त, त्यो राम्रो भयो। थप्न खोजिएको थियो भने थप्न पनि सकिन्थ्यो, अथवा पुल ब्याकमा पछि थप्दा पनि भयो होइन। त्यसपछि अर्को सेक्टर कुन बढ्यो त? त्यसपछि हामीले हेर्छौँ भने होटल एन्ड टुरिज्म बढेको छ 4%ले। अब यो चाहिँ कन्टिन्युटी दिन्छ कि दिँदैन थाहा छैन अहिलेसम्ममा, धेरै पछि आज बढेको। र यो कन्टिन्युएसन हुन्छ कि हुँदैन भन्नको लागि चाहिँ अब भोलि पर्सितिर हेरौँला। अथवा त्यसपछि आउने पुल ब्याकमा हेर्न पनि चाहिन्छ। होटल सेक्टरमा हतार छैन। ब्याङ्किङ इन्डेक्सले गर्दा पनि मार्केट पुल भएको छ माथितिर, लगभग 3%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क फाइनेन्स पनि लास्ट मोमेन्टमा अलिअलि बढ्न थाल्यो, नभए चाहिँ इन्गेजमेन्ट थिएन। हाइड्रो पावर इन्डेक्स पनि 1% चाहिँ प्लसै भएर क्लोजिङ चाहिँ दिएको छ है त। हाइड्रो सेक्टरहरू पनि अहिले रेस्टिङ फेजमा छ, कुन बेला चाहिँ म्युजेर माथि जाने हो भन्न सकिँदैन यो टाइममा है। अब हेरौँ, अब बढ्नु त पर्यो, किनभने अब मार्केट 2200 कै एरियामा अथवा त्यही यो रियाक्सन जोनमाबाट, जुन यो हामीले रियाक्सन जोन भनेको थियौँ यहीँबाट घट्छ होला भन्ने एक्सपेक्टमा चाहिँ अलि थिएनौँ। किन पनि थिएनौँ भने रियाक्सन दिएला, रियाक्सन दिएको पनि हो थोरै टाइमले, बिहान एकछिन 1 बजीतिर। त्यसपछि किनभने सेक्टरहरू त्यो हिसाबले बढेकै छैन कि। जस्तै अब माइक्रो फाइनेन्स सेक्टर बढ्यो होला, हाइड्रो पावर सेक्टर पहिला बढे, नभए अरू फाइनेन्स हेरौँ, डेभलपमेन्ट ब्याङ्क हेरौँ, नन लाइफ इन्सुरेन्स हेरौँ, म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर हेरौँ, अहिले रेस्ट फेजमा छ नि त। यो सेक्टरहरू त इन्गेजमेन्ट आउनै बाँकी छ, अदर सेक्टर भयो। त्यसैले मार्केट अलिकति केही अझै माथि जान चाहिँ सक्छ भनेर वेट गरिरहेको। भोलिको लागि हामीले फोकस गर्नुपर्ने सेक्टर एउटा चाहिँ त्यो नन लाइफ इन्सुरेन्स। नन लाइफ इन्सुरेन्सलाई फोकस गरौँ, किनभने लाइफ इन्सुरेन्स जसरी बढ्छ त्यसपछि त्यसको पुच्छर समात्दै बढ्ने नन लाइफ हो, कि नन लाइफ बढ्दाखेरि पुच्छर समात्दै बढ्ने लाइफ इन्सुरेन्स हो। यो हामीलाई थाहा भएकै कुरा हो होइन। भोल्युम पनि राम्रै आएछ, आज इन्ट्री लिन पनि सकिन्थ्यो। हामीले पनि एउटा केही सर्टेन पोजिसन चाहिँ बनाएको थियौँ नन लाइफ इन्सुरेन्समा पनि, र पोजिटिभै देखिएको छ। अरू कुरा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरलाई पनि हेर्दै गरौँ। यो सेक्टर पनि बिस्तारै गर्दै राम्रै पोजिटिभ दिएर पोजिटिभिटी क्रिएट गर्दै बढिरहेको छ। सबै कुरा ठिक छ यो सेक्टरमा पनि।
त्यसपछि हामी हेरौँ अर्को कुन सेक्टर हेर्ने भने नन लाइफ इन्सुरेन्स भयो। भोलिको लागि पर्फेक्ट सेक्टर हुनसक्छ नन लाइफ इन्सुरेन्स। फर्स्ट चाहिँ मैले यो भने लिड गर्नमा सुरुमै लाइफ इन्सुरेन्स अझै बढेर पछि फेरि नन लाइफ इन्सुरेन्सलाई ह्यान्डओभर गरेर अनि अरू सेक्टरतिर इन्भेस्टमेन्ट देखिएला। अरू सेक्टर थुप्रै बढ्न पाइन्छ, फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरू होइन, त्यतातिर पनि हेर्दै गर्नु चाहिँ पर्यो हामीले। अब हाइड्रो पावर सेक्टर हेर्छौँ भने साइडवेज बसिरहेछ, कहिले बढ्छ अलि भन्न सकिएको छैन, भोलि लिड गर्न पनि सक्छ। हेरौँ, आज चाहिँ राम्रै देखिएको छ, इन्डियन क्यान्डलभन्दा माथि कारोबार भएको रहेछ, जस मार्केटले गर्दाखेरि अलिकति तानिएको भन्न पनि सकियो यसलाई चाहिँ। अनि त्यसपछि हामी हेर्छौँ माइक्रो फाइनेन्स सेक्टर हेरौँ। फेरि माइक्रो फाइनेन्स सेक्टर लगातार बढिरहेको छ, नयाँ हायर हाई क्रिएट गर्छ भन्ने देखिएको छ। हेर्नु त यत्रो लामो समय दिएर यसरी घटेको बजार 2 दिनमा रिकभरी दिन्छ कि, त्यसले बजार बढ्ने बेलामा चाहिँ मजाले बढ्छ, घटेको बेला त्यसरी धेरै आत्तिनु पर्ने चाहिँ हुँदैन मार्केटमा भन्ने कुरा हामीले बुझिराख्नु पर्यो। धेरैचोटि भएको छ नि त्यस्तो कुरा, घट्ने बेला यत्रो टाइम लगाएर घटिदिन्छ, 2-4 दिनमा बढेर मार्केटले त्यो एरिया कभर गरिदिइहाल्छ। अझै नेपाल कन्टेक्स्टमा बाहिर चाहिँ कति 50% बढ्न घट्न 10 दिन लगाएको थियो भने बढ्न 5 दिन लाग्छ भन्ने कन्सेप्ट हुन्छ। यहाँ अझ छिटो हुन्छ, यहाँ लङ पोजिसनमा मात्र मान्छेहरूले कमाउन सकिन्छ नि त, त्यसैले यहाँ अझै छिटो भइरहेको हुन्छ। अब हामीले यस्तो टाइममा के गर्ने त, भोलि कुन सेक्टर हेर्नु पर्यो, लाइफ इन्सुरेन्स सेक्टर हेर्ने कि नन लाइफ इन्सुरेन्स सेक्टर हेर्ने कि फाइनेन्स हेर्ने कि डेभलपमेन्ट ब्याङ्क हेर्ने भनेपछि यस्तो टाइममा केही भन्न सकिँदैन। सेक्टर रोटेसन भइरहेछ, जुन सेक्टर तपाईँलाई ट्रेन्डिङ हो जस्तो लाग्छ त्यो ट्रेन्डिङ सेक्टरको स्टकहरू एउटा राखिराख्नु पर्यो। जस्तै कि म जान्छु नेप्से अल्फा.com म एकचोटि गएँ, यहाँ गएर तपाईँहरू इन्भेस्टमेन्ट क्यालेन्डर होइन अल्फा स्क्रिनमा गएर सेक्टर रोटेसनमा पनि जान सक्नुहुन्छ। त्यो सेक्टर रोटेसनमा गएपछि यहाँ मन्थली ऱ्याङ्क, तपाईँलाई टाइम नहोला कुन सेक्टर बढाएछ थाहा नहोला होइन, मन्थली ऱ्याङ्कमा एकचोटि क्लिक गर्नुहोस्, यो ऱ्याङ्क अनुसार सेक्टरहरू देखिन्छ। म्यानुफ्याक्चरिङ सेक्टर, त्यसपछि माइक्रो फाइनेन्स, त्यसपछि फाइनेन्स, नन लाइफ, ट्रेडिङ्स, लाइफ इन्सुरेन्स, यो सेक्टरहरू ट्रेन्डिङ सेक्टर भयो। त्यसपछि कुन सेक्टर अहिले ट्रेन्डिङ छ नि यो 1 महिना, यो हाइड्रो पावर सेक्टर लास्ट छ, अदर सेक्टर लास्ट छ, डेभलपमेन्ट ब्याङ्क लास्ट छ। तर के यो 3टा सेक्टर जहिले पनि लास्ट हुने सेक्टर हो त होइन, यो 3टा सेक्टर अरू बेलामा अगाडि बढिरहेको हुन्छ। अरू बेलामा यो सेक्टर एकदम अझै पनि सेक्टरलाई हेर्छौँ भने जस्तै कि हाइड्रो सेक्टर हेर्दाखेरि कुनै हिसाबले पनि तपाईँले यो डाउन ट्रेन्डमा छ भनेर मान्नुहुन्छ त छैन, त्यो त अप ट्रेन्डको सेक्टर हो नि, केही समय अहिले पो यो घटेको हो त होइन। अदर सेक्टरलाई डाउन ट्रेन्ड भन्न सक्नुहुन्छ, अहिले सर्ट यो क्षणिक समयको लागि हो, यो यति समयको लागि हो, तर यो त अप ट्रेन्ड हो। त्यसैले गर्दाखेरि अब के हेर्नु पर्यो, 3टा 4टा ट्रेन्डिङ सेक्टरतिरको स्टक समात्नु पर्यो, जुन चाहिँ यो भयो, कुन भयो त, यो भयो जुन चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको एउटा 2टा, माइक्रो फाइनेन्स सेक्टरको एउटा 2टा, फाइनेन्सको सेक्टरको एउटा 2टा, माइक्रो फाइनेन्स बढिसक्यो अनि त्यसपछि लाइफ इन्सुरेन्स बढिसक्यो, यो 2टातिर अब नजाउँ। अब हेर्नु पर्यो कि फाइनेन्स, नन लाइफ इन्सुरेन्स र म्यानुफ्याक्चरिङ सेक्टर, यो 3टा हेर्न सक्नुहुन्छ नि त। यो 3टा सेक्टरको एउटा 2टा स्टक अहिले पनि बाई गरेर राख्न चाहिन्छ। पालो त यसको पनि आउला नि, त्यसको पालो नआइकन मार्केटले छोडेर तल जाने त होइन, त्यसैले यो सेक्टरलाई अलि फोकस गर्नु पर्यो यदि तपाईँले सस्तोमा ए टाइममा एकुमुलेट गर्न खोज्नु भएको छ भने। त्यसपछि चाहिँ नन ट्रेन्डिङ सेक्टर, अहिले मन्थली ऱ्याङ्क तल भएको तर चाहिँ पहिला बुलिस देखिएको हाइड्रो पावर सेक्टर, अदर सेक्टर। फाइनेन्समा जानु हो भने बरु डेभलपमेन्ट ब्याङ्कलाई डिस्कार्ड गरिदिनु, 2टा उस्तै तरिकाले बढ्ने गर्छ, नभए एउटा बाई गर्न पनि सकिन्छ होइन। अनि अदर सेक्टर र हाइड्रो पावर सेक्टर यतातिर इन्ट्री गर्न पनि सकियो। त्यसपछि सेक्टरहरू रोटेट कसरी हुन्छ, अब पछि हाइड्रो पावरले लिड गर्ने जस्तो देखियो भने यता माइक्रो तपाईँसँग अलरेडी धेरै होल्डिङ छ भने त्यो घटाउनुहोस्, हाइड्रोमा सेट गरिदिनुहोस्, त्यसरी तपाईँहरूले मार्केटमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है त। अहिलेलाई सर्ट टर्मको लागि यति नै अपडेट दिन चाह्यो। हामीले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला, लाइक चाहिँ गरिदिनु होला। अलिकति इन्गेजमेन्टहरू आइरहेको पनि छैन, अलि तपाईँहरूलाई ठिक लाग्छ, एनालाइसिस ठिक लाग्छ होइन, भिडियो रेगुलर हाल्नुपर्ने छ भनेदेखि रेगुलर भन्नु होला, नभए हामीसँग तपाईँहरू अरू प्लेटफर्ममा पनि जोडिन सक्नुहुन्छ, टिकटकमा जोडिन सक्नुहुन्छ, नभए टेलिग्राममा जोडिन सक्नुहुन्छ। त्यहाँ डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ टेलिग्रामको फ्री ग्रुप छ, त्यहाँ पनि जोइन हुनु होला। लगभग 1000 जना जति हुनुहुन्छ त्यहाँ पनि हामीले रेगुलर मार्केट अपडेटहरू गरिराखेकै हुन्छौँ र अरू केही क्वेसन्सहरू र प्राइभेटली जोडिनको लागि पनि मेसेज गर्न सक्नुहुन्छ है त। हस्, थ्याङ्क यू।